कमर्शियल बैंक CB2 को ट्रेनी जुनियर असिस्टेन्ट पोजिसनमा कसरी अप्लाई गर्ने? सर्वप्रथम तपाईहरू www.merojob.com को वेबसाइटमा जानुहोस्। मेरोजबको वेबसाइट खुलिसके पछाडि सर्च जब्समा कमर्शियल बैंक CB2 टाइप गरी सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईहरूले कमर्शियल बैंक CB2 को ट्रेनी जुनियर असिस्टेन्ट पोजिसनको भ्याकेन्सी देख्न सक्नुहुन्छ र त्यसमा क्लिक गर्नुहोस्। भ्याकेन्सीमा क्लिक गरिसकेपछि जब डिस्क्रिप्सनको पेज खुल्छ। एप्लाई गर्नु अगाडि तपाईहरूले जब डिस्क्रिप्सन राम्रोसँग पढ्नुहोला। जब डिस्क्रिप्सन राम्रोसँग पढिसकेपछि एप्लाई नाउ बटनमा क्लिक गर्नुहोस्। यदि तपाईहरू लगइन नै हुनुहुन्छ भने तपाईहरूको प्रोफाइलको पेज खुल्छ। तपाईहरू लगइन हुनुहुन्न भने लगइन गर्ने पेज खुल्छ। अब तपाईहरूको मेरो जबमा रजिस्टर भएको आइडी र पासवर्ड टाइप गरी लगइन गर्नुहोस्। यदि तपाईहरू मेरो जबमा रजिस्टर हुनुहुन्न भने रजिस्टर नाउमा क्लिक गरी रजिस्टर गर्नुहोला। रजिस्टर गर्न केही समस्या आए माथि आएको आई बटनमा क्लिक गरी कसरी रजिस्टर गर्ने हेर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि फेरि जब डिस्क्रिप्सन पेज खुल्छ। फेरि एकचोटि एप्लाई नाउ बटनमा क्लिक गर्नुहोस्। अब तपाईहरूको प्रोफाइलको पेज खुल्छ। यदि तपाईहरूको प्रोफाइलमा केही अपडेट गर्नुपर्ने छ भने अपडेट प्रोफाइलमा जानुहोस् र प्रोफाइल अपडेट गर्नुहोस्। यदि तपाईहरूको प्रोफाइल अपडेटेड छ भने सेन्ड एप्लिकेसन बटनमा क्लिक गर्नुहोस्। अब डकुमेन्ट अपलोड गर्ने पेज खुल्छ। सुरुमा तपाईहरूले आफ्नो रेज्युमे अपलोड गर्नुहोस्। त्यसपछि एप्लिकेसन लेटर, सिटिजनशिप बोथ साइड, ब्याचलर्स ट्रान्सक्रिप्ट। यदि तपाईहरूको ट्रान्सक्रिप्ट आइसकेको छैन भने ब्याचलर्सको मार्कसिट अपलोड गर्नुहोस्। र अन्तिममा इक्विभ्यालेन्ट लेटर यदि तपाईहरू फरेन युनिभर्सिटीबाट ग्रेजुएट हुनुभएको हो भने अपलोड गर्नुहोस्। यदि तपाईहरूले नेपालको युनिभर्सिटीबाट ग्रेजुएट गर्नुभएको हो भने इक्विभ्यालेन्स लेटरको ठाउँमा ब्याचलर्सको ट्रान्सक्रिप्ट अपलोड गर्नुहोस्। यदि तपाईहरूसँग इक्विभ्यालेन्स लेटर र ब्याचलर्सको ट्रान्सक्रिप्ट दुवै छैन भने चाहिँ ब्याचलर्सको मार्कसिट अपलोड गरिदिनुहोस्। यो सबै डकुमेन्टहरू PDF फर्मेटमा हुनुपर्दछ जुन 2 MB भन्दा बढी हुनु हुँदैन। डकुमेन्ट सबै अपलोड गरिसके पछाडि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। अब क्वेसनको पेज खुल्छ। सुरुमा तपाईहरूको ब्याचलर्स डिग्री चुज गर्नुहोस्। अब तपाईसँग ब्याचलर्सको ट्रान्सक्रिप्ट छ भने यस चुज गर्नुहोस्, छैन भने नो चुज गर्नुहोस्। र यदि तपाईँ ब्याचलर्सको ट्रान्सक्रिप्ट वेटिङमा हुनुहुन्छ भने ट्रान्सक्रिप्ट वेटिङमा चुज गर्नुहोस्। अब तपाईले ब्याचलर्स डिग्री कुन इयरमा ग्रेजुएट गर्नुभएको हो इयर मेन्सन गरिदिनुहोस्। अब तपाईले कुन युनिभर्सिटीबाट ब्याचलर्स कम्प्लिट गर्नुभएको हो चुज गर्नुहोस्। यी मध्ये अरू कुनै युनिभर्सिटी हो भने अदर्समा चुज गरी युनिभर्सिटीको नाम मेन्सन गरिदिनुहोस्। अब तपाईले ब्याचलर्स डिग्रीमा अब्टेन गर्नुभएको CGPA अथवा पर्सेन्टेज मेन्सन गरिदिनुहोस्। अब तपाईले ब्याचलर्स डिग्रीमा अब्टेन गर्नुभएको फाइनल स्कोरको रेन्ज सेलेक्ट गर्नुहोस्। यदि तपाईहरूले फरेन युनिभर्सिटीबाट ब्याचलर्स डिग्री ग्रेजुएट गर्नुभएको हो भने इक्विभ्यालेन्स लेटर कहिलेसम्म आउँछ डेट मेन्सन गर्नुहोस्। यदि तपाईहरूले नेपालकै युनिभर्सिटीबाट ब्याचलर ग्रेजुएट गर्नुभएको हो भने चाहिँ नन मेन्सन गरिदिनुहोस्। यदि तपाईहरूले ब्याचलर्स डिग्रीभन्दा माथि कुनै डिग्री कम्प्लिट गर्नुभएको छ भने यस अथवा छैन भने नो चुज गर्नुहोस्। अब तपाईहरूले भ्यालीभित्र एप्लाई गर्दै हुनुहुन्छ भने इनसाइड भ्याली र भ्याली बाहिर एप्लाई गर्दै हुनुहुन्छ भने आउटसाइड भ्याली अप्सन चुज गर्नुहोस्। अब जब प्रिफरेन्स क्वेसनको पार्ट आउँछ जसमा तपाईहरूले फर्स्ट, सेकेन्ड र थर्ड प्रिफर्ड जब लोकेसन चुज गर्नुपर्ने हुन्छ। अब तपाईहरूले फर्स्ट प्रिफर्ड जब लोकेसन चुज गर्नुपर्ने हुन्छ। यसभित्र तपाईहरूले 7 वटा प्रोभिन्स र बागमती इनसाइड भ्याली आउटसाइड भ्याली गरी 8 वटा प्रोभिन्सको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईले चुज गर्ने प्रोभिन्सभित्र डिस्ट्रिक्ट र ब्रान्च चुज गर्नुहोस्। तपाईको प्रिफर्ड लोकेसन चुज गरिसके पछाडि बाँकी 7 वटै प्रोभिन्समा नट एप्लिकेबल चुज गर्नुहोस्। अब तपाईहरूले सेकेन्ड प्रिफर्ड जब लोकेसन चुज गर्नुपर्ने हुन्छ।
अब तपाईहरूले माथि चुज गरेको बाहेक अरू कुनै डिस्ट्रिक्ट र ब्रान्च चुज गर्नुहोस्। तपाईहरूले प्रिफर्ड लोकेसन चुज गरिसकेपछि बाँकी 7वटै प्रोभिन्समा चाहिँ नट एप्लिकेबल चुज गर्नुहोस्। अब थर्ड प्रिफर्ड जब लोकेसन चुज गर्नुहोस्। फेरि माथि चुज गरेको डिस्ट्रिक्ट र ब्रान्च बाहेक अरू कुनै डिस्ट्रिक्ट र ब्रान्च चुज गर्नुहोस् र बाँकी 7वटै प्रोभिन्समा नट एप्लिकेबल चुज गर्नुहोस्। तीनवटै जब प्रिफर्ड लोकेसन चुज गरिसके पछाडि अब तपाईहरू नेपालबाट रिलोकेट गर्न चाहनुहुन्छ भने यस, चाहनु हुँदैन भने नो क्लिक गर्नुहोस्। अब तपाईहरूसँग ड्राइभिङ लाइसेन्स छ कि छैन चुज गर्नुपर्ने हुन्छ। छ भने यस चुज गरी आफ्नो भेहिकल टाइप मेन्सन गरिदिनुहोस्, छैन भने नो चुज गर्नुहोस्। अब तपाईहरूसँग आफ्नै भेहिकल छ भने यस चुज गर्नुहोस् र आफ्नो भेहिकल टाइप मेन्सन गर्नुहोस्, यदि छैन भने नो अप्सन चुज गर्नुहोस्। अब तपाईहरूले रिटन एक्जामको लागि आफ्नो प्रिफर्ड भेन्यू चुज गर्नुपर्ने हुन्छ। रिटन एक्जामको भेन्यू चुज गरिसके पछाडि अब तपाईहरूले आफ्नो नागरिकता अनुसारको पर्मानेन्ट एड्रेस मेन्सन गरिदिनुहोस्। त्यसपछि पर्मानेन्ट एड्रेसको प्रोभिन्स, डिस्ट्रिक्ट, म्युनिसिपालिटी र वार्ड नम्बर पनि मेन्सन गरिदिनुहोस्। अब तपाईहरूको टेम्पोररी एड्रेस मेन्सन गरिदिनुहोस्। टेम्पोररी एड्रेसमा पनि तपाईहरूले प्रोभिन्स, डिस्ट्रिक्ट, म्युनिसिपालिटी र वार्ड नम्बर चुज गर्नुहोस्। यदि तपाईहरूको टेम्पोररी एड्रेस छैन भने पर्मानेन्ट एड्रेस नै मेन्सन गरिदिनु होला। र अन्तिममा तपाईहरू विवाहित हुनुहुन्छ भने म्यारिड र अविवाहित हुनुहुन्छ भने अनम्यारिड चुज गर्नुहोस्। अब आफूले भरेको सबै विवरण एकचोटि राम्रोसँग चेक गर्नुहोस्। चेक गरिसके पछाडि तल रहेको सबमिट बटनमा क्लिक गरी आफ्नो एप्लिकेसन सबमिट गर्नुहोस्। यसरी तपाईहरूले कमर्सियल ब्याङ्क CB2 को ट्रेनी जुनियर असिस्टेन्ट पोजिसनमा एप्लाई गर्न सक्नुहुन्छ। धन्यवाद।